नमस्कार। आगामी 27 तारिक दार्जिलिङ नगरपालिका चुनाव अनि यस नगरपालिका चुनावको निम्ति प्रचार प्रसार लगभग अब समाप्त भइसकेको छ। अनि यस्तो समयमा यसपालिको जुन दार्जिलिङ नगरपालिका चुनाव छ त्यसको कतिपय हामीले देखिरहेका विषयहरू, कतिपय विषयहरू जुन सायद हामीले चर्चा गर्नै पर्ने जस्तो लागेको छ यस नगरपालिका चुनावको मतदान अघि, अनि त्यही विषय लिएर तपाईहरु समक्ष आएको छु। यसपालिको नगरपालिका चुनाव धेरै दृष्टिकोणबाट महत्त्वपूर्ण छ अनि त्यस दृष्टिकोणहरूमध्ये एउटा महत्त्वपूर्ण विषय के हो भने क्षेत्रीय राजनीतिक दल मात्र होइन, राष्ट्रिय स्तरका राजनीतिक दलहरूले पनि आफ्नो भागीदारी देखाएका छन्। बीजेपीद्वारा पनि कतिपय वार्डहरूमा उम्मेदवार राखिएको छ अनि टिएमसीद्वारा पनि कतिपय वार्डहरूमा उम्मेदवारहरू राखिएको छ। म एक एक गर्दै सबैको पोइन्टहरुमा आउँछु। बिस्तारै क्षेत्रीय राजनीतिक दल जो भागीदारी गरिरहेका छन् चुनावमा उहाँहरूको पनि कुरा गर्नेछु। तर सबैभन्दा पहिला हाम्रा सांसद महोदय, दुई सांसद महोदय, राज्यसभाकी सांसद महोदय हाम्रो शान्ता छेत्रीजी अनि हाम्रो लोकसभाका सांसद हाम्रा राजु विष्टजी, उहाँहरूले जुन बयान दिनुभइरहेछ त्यस बयान सम्बन्धी म अलिकति कुरा गर्न चाहन्छु। टिएमसी को बोर्ड गठन भयो भने राज्य सरकारसँग मिलेर काम गर्न सजिलो हुन्छ भनेर हाम्रो राज्यसभाकै सांसद शान्ता छेत्रीजीले भन्नुभएको छ भने राजु विष्टजीले हिजो मात्र एक प्रेस विज्ञप्ति जारी गरेर बीजेपीले र बीजेपीको गठबन्धनहरूले यहाँ बोर्ड गठन गरेको खण्डमा चाहिँ केन्द्रबाट फन्डहरू ल्याउन सकिन्छ भन्ने कुरा गरेका थिए। दुर्भाग्यजनक स्थिति के हो भने नि हामी एउटा सिभिक बडीको चुनाव लड्दैछौँ, देशको विकासको सबैभन्दा तल्लो एकाइ, अनि यो एउटा एडमिनिस्ट्रेसनको एउटा सानो भाग हो। यसमा कुनै पार्टी भन्ने कुरा आउँदैन। यो पार्टी अफिसको लागि चुनाव गरिएको होइन नि। फलाना ठाउँमा चाहिँ पार्टीको अफिस खोल्नको निम्ति है, दार्जिलिङ नगरपालिकामा पार्टीको अफिस खोल्नको निम्ति होइन कि पार्टीको अफिस खोल्यो भने बीजेपी एन्ड गठबन्धनको हुँदा केन्द्रले पैसा दिने अनि टिएमसी एन्ड गठबन्धनको हुँदाखेरि राज्य सरकारले पैसा दिने नत्र नदिने, त्यो होइन नि। म इक्जाम्पल पनि दिन चाहन्छु दुई चारवटा है। जिटिएमा नोमिनेटेड भएर कतिजना व्यक्तिले चलाइरहेका थिए, सेन्ट्रलको स्किमहरू आएको थिएन। प्रश्न यहाँ गर्न चाहन्छु, सेन्ट्रलको स्किमहरू आएको थिएन? त्यो 100 डेजको स्किम्सहरू दुनियाँ जुन चाहिँ चलिरहेको थियो गाउँको क्षेत्रहरूमा, ग्रामीण क्षेत्रहरूमा जुन विकासको र पैसा बाँड्ने उहाँहरूले जुन एउटा राजनीति गर्ने तल्लो स्तरमा 100 डेजको जुन राजनीति गरिरहेको थियो, पैसा कहाँबाट आउँदै थियो? जसले नोमिनेटेड गर्यो उसले आफ्नो गोजीबाट पैसा दिएको थियो, त्यो सेन्ट्रलको फन्ड थियो होइन। अब राज्यकै कुरा गरौँ न। हाम्रो अहिले वर्तमान बङ्गाल जुन राज्य छ, बङ्गाल राज्यमा टिएमसी को सरकार छ। टिएमसी को सरकार हुँदाखेरि पैसा के टिएमसीले मात्र घरबाट निकाल्दैछ पैसा? टिएमसीले कुनै रुख लगाएको छ अन्त राज्य सरकारमा त्यो रुखबाट मात्र पैसा टिपेर दिँदैछ कि हामीले बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई मोदीसँग, नरेन्द्र मोदीसँग केन्द्रबाट फन्डको निम्ति बैठक गरेको देखेका छैनौँ? केन्द्रलाई आवेदन गरेको देखेको छैनौँ? केन्द्रले सहुलियत दिएको र केन्द्रले बजेट एलोकेट गरेको देखेका छैनौँ? भनेपछि यो जुन विकासको निकायहरू जुन चाहिँ अब संवैधानिक पदहरू जुन चाहिँ छ त्यो चुनेर गइसकेपछि त राज्य र केन्द्र दुवैको जिम्मेदारी हुन्छ नि। यहाँ टिएमसीले जित्यो भने पैसा पाउने, टिएमसीले जितेन भने पैसा नपाउने, त्यो कुरा होइन। फेरि टिएमसीले जितेकै ठाउँमा पनि, टिएमसीले चलाइरहेको बोर्डहरूमा पनि कहाँ पैसा पर्याप्त छ? त्यहाँ पनि अहिले पेन्सनको निम्ति पनि मानिसहरू मतलब दुखित भइरहेका छन्, पेन्सन नपाएर ठोकर खाइरहेका छन्। अनि त्यस्तै स्थितिमा यो जुन सांसद महोदयहरूले आफ्नो पार्टीको पक्षबाट हाम्रो पार्टीले जित्यो भने हामी सेन्ट्रलको र राज्यको फन्डिङ दिन्छौँ भन्छन्, त्यो दुर्भाग्यपूर्ण बयानहरू हो। कृपया यो निम्न स्तरको राजनीति नगरिदिनुहोस् होइन। यो एउटा आफ्नो पार्टीको पक्षबाट जतिपय तपाईँहरूले आश्वासनहरू दिन सक्नुहुन्छ, जतिपय कामहरू गर्नुभएको छ या गर्न चाहनुहुन्छ त्यसलाई देखाएर त्यसलाई भोट मागेको जस्टिफाइड छ। तर यो चिज गलत छ अहिले जुन कुरा आयो। अर्को विषय जुन तपाईहरु समक्ष राख्न चाहन्छु, अब यो राष्ट्रिय स्तरको राजनीतिक दल छोडिदिउँ, अब क्षेत्रीय स्तरको राजनीतिक दललाई लिएर आउँ। सबैभन्दा पहिला कुरा गर्न चाहन्छु जेएनएलएफ को। बीजेपीसँग गठबन्धन गरेर 2019 देखि उहाँहरूले आफ्नो केन्द्रमा बहुमतमा रहेको सरकारमा आफ्नो प्रतिनिधि पठाउनु भएको छ। त्यसको सहभागी पनि हुनुहुन्छ उहाँहरू है। दुर्भाग्यजनक स्थिति के हो भने 19 देखि जुन लोकसभाको टेनर छ त्यो 24 सम्म हो अनि आधी कार्यकाल भन्दा बेसी बितिसक्यो। त्यति बेलासम्म त्यसमा कुनै ठोस उपलब्धि भएको छैन अनि उहाँहरूले अब विधानसभा 21 मा थियो, विधानसभा पनि जिताउनु अरे। त्यो जितायो भने केन्द्रमा अब हामी केन्द्रसँग छौँ भन्ने जुन विषय बुझाउनको निम्ति अब म्युनिसिपालिटी पनि जिताउनु पर्ने। हिजो मात्र बयानहरू हेर्दै थिए जेएनएलएफ को जुन पार्टीको प्रचारहरूमा थियो, उम्मेदवारहरूको प्रचारको क्रममा भन्नुहुँदै थियो
मुद्दाको निम्ति हामीले अब अहिले पनि बिजेपीलाई साथ दिइबस्नुपर्छ भने बिजेपीलाई म्युनिसिपालिटी पनि साथ दिनु। भोलिको दिन कुनै चाहिँ स्कुल बोर्डमा मिटिङ हुन्छ त्यहाँ पनि बिजेपीले पिपिएसको निम्ति भन्दै हामी त्यहाँ पनि भोट माग्नु। आफै मूर्ख बनेका हुन् कि जनतालाई यो स्तरको अब राजनीतिक चेतना दिन खोजिरहेका छन् उहाँहरूले कि उहाँहरूकै सुझबुझ यति मात्र हो म्युनिसिपालिटीमा जिताउनु जरुरी छ पिपिएसको निम्ति कि बिजेपीले भनेको छ कि म्युनिसिपालिटीमा हामीलाई जिताएन भने हामी पिपिएस दिन्न भनेर। त्यो बगमफुस्रे कुराहरू हो। अनि यो बगमफुस्रे कुरा र बगमफुस्रे राजनीतिदेखि माथि उठाउँ भन्ने सल्लाह दिन चाहन्छु उहाँहरूलाई पनि। अनि जनताले पनि यो बुझ्नुपर्छ पिपिएस बनाउनुको निम्ति नगरपालिका पनि जिताउनुपर्छ बिजेपीलाई भन्ने कुनै आवश्यकता छैन। कसैले भन्दैछ सरासर ढाँट्दैछ किनभने उनीहरूको राजनीतिक अस्तित्व र राजनीतिक यो कुर्सी बचाइराख्न र अस्तित्व बचाइराख्न अब उहाँहरूको यहाँभन्दा ठुलो अरू कुनै स्टन्ट छैन, इमान्दारिता पनि छैन, नैतिकता पनि छैन। त्यही स्थिति भइरहेको छ। अन्त यो सस्तो प्रलोभनमा नफसौँ भन्न चाहन्छु। अब कुरा गरौँ अर्को प्रमुख दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यस्तो एउटा दल हो जस दलमा नैतिकता भन्ने शब्द टाढो टाढोसम्म खोज्दा पनि पाइँदैन। प्रत्येक स्टेटमेन्टमा झुट देख्छौँ। यहाँ हेर्नुहोस् न, अहिले हिजोआज याद गर्नुहोस् त तपाईँहरूको मोबाइलमा कल आएर अनित थापाको भोइस आउँछ कि आउँदैन? तपाईँहरूको मोबाइलमा डिजिटल प्रमोसन हुन्छ कि हुँदैन? भइरहेको छ कि छैन? नगरपालिका जस्तो एउटा तल्लो एकाइ, सबैभन्दा तल्लो एकाइमा चुनाव प्रचार गर्न सबैभन्दा सानो क्षेत्र एउटा वार्डको कत्रो क्षेत्र हुन्छ है, त्यहाँका उम्मेदवारहरूको प्रचार गर्न पनि जसले डिजिटल माध्यमको सहारा लिइरहेका छन् उसले भाषणमा बयान दिन्छ डिजिटल राजनीतिमा विश्वास गर्दिन भन्ने, अनि खेतालाहरू ताली बजाउँछन्। सेन्ट्रल ब्याङ्कमा उठाएको फन्ड जुन चाहिँ पैसा हुन्छ त्यो एचडिएफसी ब्याङ्कमा गएर आरटिआई गर्नु भन्छन्, खेतालाहरू ताली बजाउँछन्। अनि डिस्ट्रिक्ट स्कुल बोर्डले गराएको फर्जी टेटको आरटिआई गरेको 1 वर्ष भयो, त्यो आरटिआईको जवाब छैन, खेतालाहरू ताली बजाइरहेका छन्। सडकमा हेर्नुहोस् घोटाला भइरहेको छ, टेटको र रिलिफ फन्डको घोटाला छोडिदिनुहोस् है। यो वेस्ट म्यानेजमेन्टको जुन प्रोजेक्ट थियो 14 करोडको त्यसमा घोटाला भइरहेको छ। नगरपालिकामा आएको जुन बोर्डको घरहरू हुन्छ है, नगरपालिकाको जुन घरहरू हाउस फर अल स्किमहरू त्यसमा घोटाला भइरहेको छ। यता हेऱ्यो घोटाला, उता हेऱ्यो घोटाला, चारैतिर भ्रष्टाचार, चारैतिर ढाँटेको, तर खेतालाहरूलाई ताली बजाउनुबाट फुर्सद छैन। राजनीतिक स्तरै त्यो भयो, पार्टीको नैतिकता नै त्यो भयो। भर्खरै रुदेन लेप्चाजीको है, रुदेन सादा लेप्चाजी कालेबुङका विधायक हुनुहुन्छ, माननीय विधायक, अनि उहाँको जुन स्टेटमेन्ट आयो ऱ्यासिस्ट कमेन्ट जुन चाहिँ आएको थियो, अनि त्यो ऱ्यासिस्ट कमेन्ट होइन, हामीले त त्यस्तो भनेकै थिएनौँ भन्ने उहाँको स्पष्टीकरण पनि दिइहाले कतिपय चाप्लुसहरूले। तर समस्या के आउँछ भने त्यो जुन चाहिँ बयान आउनु त पहिलो बयान होइन नि, त्यसको अघि पनि बयान आएको थियो, अनि त्यसको बयान मैले ठिकै भने, मैले सही भने भन्ने पनि उहाँहरू हुन्। अनि त्यति बेला नाक थाप्ने उहाँहरू थिए। परिस्थितिमा परिवर्तन के छ भने त्यति बेला चुनाव थिएन, स्पष्टीकरण दिने आवश्यकता थिएन, होइन मैले त्यसो भनेको थिइनँ, मैले यसो भनेको थिएँ भन्ने आवश्यकता थिएन। अहिले चुनाव छ, भोट बिग्रिन्छ कि भनेर स्पष्टीकरण आयो। नत्र भने त सोच भन्ने जुन व्यक्तिको थियो नि त्यो सोच त त्यही हो नि। आजको 1 वर्ष अगाडि जुन सोच थियो त्यही सोच त उहाँले देखाउनु भयो। आजको 1 वर्ष अगाडि चुनाव थिएन, उहाँले स्पष्टीकरण राख्नु भएन। आजको दिन चुनाव छ, स्पष्टीकरण राख्ने प्रयास हुँदैछ, तर सोच त्यति नै हो। यही हो फरक। अनि यही सोच, यही नैतिकता, यही के भन्नु एउटा सिद्धान्त लिएको पार्टीले बोर्ड गठन गर्यो भने जनताले सहुलियत पाउँछ, हामीले विश्वास गर्नुपर्ने। अनि अझै एउटा कुरा छ उहाँहरूको क्षेत्रीयवाद। कस्तो क्षेत्रीयवाद? उहाँहरूले घरिघरि भन्नुहुन्छ नि हामी टिएमसीसँग मिलेको हो, सरकारसँग मिलेको होइन भन्ने एउटा एक्सप्लेनेसन पनि गर्नुहुन्छ। यदि टिएमसीसँग मिलेको हो होइन, सरकारसँग मिलेको भने सरकारसँग मिल्नको निम्ति चाहिँ ममता बेनर्जी आउँदाखेरि तल रोहिनीदेखि है, रोहिनी पनि होइन सिलगढीदेखि नै तपाईँको सुकुना दार्जिलिङ मोडदेखि नै पोस्टर टाँसेर दुनियाँ मान्छे त्यहाँ सडकमा उतारेर झन्डा हल्लाउँदै स्वागत गर्नु पर्थ्यो। शान्ता छेत्रीजी हाम्रा राज्यसभाकी सांसदले भन्नुभएको त्यति बेला होइन, पैसा दिने त ममता बेनर्जी नै हो भनेर त्यति बेला झन्डा हल्लाउँदै। अन्त त्यो कस्तो किसिमको नैतिकता हो? त्यो कस्तो किसिमको क्षेत्रीयवाद हो जसमा तपाईँले एउटा नेता आउँदाखेरि आफ्नो तल्लो स्तरको कार्यकर्तादेखि लिएर माथिल्लो स्तरको कार्यकर्ताहरू सडकमा बोरा ओछ्याएर बस्नुपर्ने भिख माग्नलाई? कस्तो किसिमको क्षेत्रीयवाद हो? कस्तो किसिमको क्षेत्रीयवाद हो जसमा क्षेत्रवासीको समस्या हुन्छ त्यति बेला ढाकछोप गर्नुपर्छ? कस्तो किसिमको क्षेत्रीयवाद हो जति बेला चाहिँ भाषिक अतिक्रमण हुन्छ यहाँको युवाहरूमाथि अनि ढाकछोप गर्नुपर्छ, विरोध होइन?
कस्तो किसिमको क्षेत्रीयवाद हो जसमा चाप्लुसी र उहाँ प्रत्येक ठाउँहरूमा जति बेला जनतालाई सरकारद्वारा जति बेला अधिकार हक र अधिकारको हनन हुन्छ चुप लागेर बस्नुपर्छ, कस्तो क्षेत्रीयवाद हो, यही भन्न चाहन्छु। अनि त्यसले गर्दा टिएमसीसँग मिल्नुहोस् कि सरकारसँग मिल्नुहोस् केही फरक पर्दैन, तर तपाईँको क्षेत्रीयवाद भनेको चाहिँ त्यो बोरा ओछ्याएर पैसा माग्ने क्षेत्रीयवाद मात्र हो। अनि त्यो जुन चाहिँ राजनीति छ त्यो राजनीतिले नै हामीलाई आज यहाँ पुर्याएको छ, अनि त्यो क्षेत्रीयवाद घातक हो, त्यति भन्न चाहन्छु। अनि जहाँसम्म उहाँहरूको उम्मेदवारको जुन दार्जिलिङ म्युनिसिपालिटीको जुन नगर को अध्यक्षको फेस छ है, उहाँको नैतिकता त झन् पार्टीको नैतिकताभन्दा एक स्टेप माथि नै छ। आफ्नो दाजुको केस विचाराधीन छ है, विचाराधीन हुँदाखेरि चाहिँ उहाँले केसको विषय जबसम्म विचार हुँदैन तबसम्म उहाँको नैतिकताले के भन्छ? कुर्सीको निम्ति जो आरोपी छन् उहाँहरूसँगै सम्झौता गरेर कुर्सीको प्रचार गर्नु भन्छ? आई डोन्ट थिङ्क सो। अनि यस्तो व्यक्तिले भोलिको दिनमा जनतालाई जति बेला असुविधा पर्छ, पार्टीकै कुनै व्यक्तिले उहाँहरूको ठाउँहरूमा अतिक्रमण गर्छन्, मनपरी गर्छन्, अनि त्यो मनपरी गरेको ठाउँमा चाहिँ उहाँले पार्टीको स्वार्थ हेर्छन् कि जनताको स्वार्थ हेर्छन्? जसले दाजुको न्यायको स्वार्थ हेरेन, जसले पारिवारिक स्वार्थ हेरेन, उसले जनताको स्वार्थ हेर्छ। नैतिकता यहाँ देखिन्छ। अझै एउटा विषय छ, मनपरी भन्ने विषय नि शब्द आइहाल्यो। मनपरी भनेको यो जुन पाइलट लिएको छ नि, अहिले दुई गाडी पाइलट लिएर हिँड्छन् उहाँका अध्यक्षहरू होइन, अन्त त्यसले गर्दाखेरि चाहिँ मनपरी गर्दा हुन्छ भन्ने जुन सोच आएको छ नि, त्यसकै परिणाम थियो 24 तारिकको दिन, हिजोको दिन उहाँहरूले म्याराथन गर्छु भन्दै थियो कोड अफ कन्डक्ट लागेको बेलामा। अनि यो मनपरी गर्ने जुन सोच छ, घोटाला गर्ने सोच छ, जनतालाई ढाँट्ने जुन चाहिँ सोच छ, जे गर्दा पनि हुन्छ भन्ने जुन सोच छ नि, त्यो सोच र त्यो राजनीतिक विचारलाई उखालेर फ्याँक्नु आवश्यकता छ। जनता समक्ष मौका छ, यदि योपालि पनि मौका चुक्नु भयो भने हामी अझै पछाडिन्छौँ, हाम्रो नानीहरूको भविष्य अझै पछाडिन्छ। त्यसले गर्दा अरू तमाम विषय आफ्नो ठाउँमा हुनसक्छ, तर यसरी ढाँट्ने जुन सोच छ त्यो ढाँट्ने सोच भएको राजनीतिक दल र राजनीतिक नेतृत्वलाई उखालेर फ्याँक्नु आवश्यक छ। कि त उनीहरू चेन्ज हुन्छन्, स्वर्गीय मदन तामाङले भने जस्तै जबरजस्ती नगर, गल्ती गरेको छौ प्रायश्चित गर, तर जबरजस्ती नगर, जबरजस्ती गर्यो भने उखालेर फ्याँक्छ जनताले भन्ने भएको थियो। अनि त्यही विचार आज लागू हुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो सोचमाथि, यो नैतिकतामाथि, यो सिद्धान्तविहीन राजनीति र क्षेत्रीयवादको नाममा यो बोरा ओछ्याएर भिख माग्ने जुन राज्य सरकार अघि जुन उहाँहरूको नीति छ त्यसको विरोध हुनु आवश्यक छ जस्तो लाग्छ हामीलाई। त्यसपछि अझै एउटा राजनीतिक दल छ अहिले भर्खरै खोलेको हाम्रो पार्टी। मलाई सबैभन्दा घिन लाग्दो भन्छु, यो चाहिँ मन पर्दैन। यो हाम्रो पार्टी भन्ने नामले हामी जुन राजनीतिक अस्तित्वको लडाइँ गर्दैथ्यौँ, स्वर्गीय सुषमा स्वराजजीले जुन हाम्रो निम्ति बोलिदिनु भएको थियो संसदमा, तमाम विषय अब व्यर्थ भएर गयो। एउटा पार्टीको शीर्ष नेतृत्वले राजनीति नजान्दाखेरि, उसले हाम्रो मुद्दा, उसले हाम्रो राजनीतिको कोर बेसिक नबुझ्दाखेरि यो तमाम विषय गल्ती भएर जाँदैछ। अनि भोलिको दिन हाम्रो जातिले भोग्छ। हाम्रो पार्टी, यो पार्टी जुन नाम जतिको इस्टाब्लिस हुन्छ त्यतिको हाम्रो जाति पतनतिर जान्छ। यो आज भन्दैछु, आज त्यतिको रिलेभेन्ट नलाग्ला धेरैलाई, तर म आज पनि यो सिद्धान्तमा अडिक छु, किन आजको 10 वर्षपछि एटलिस्ट यो विषय सही भनेको थियो भन्ने त्यति बेला लाग्ने सक्छ जनतालाई। एनिवे त्यसको पनि कुराहरू म बिस्तारै भन्न सक्छु, तर यो नगरपालिका चुनावमा त्यो कुरा ल्याउँदिनँ, त्यो ठुलो स्तरको विषयमा जति बेला कुरा राखिन्छ गर्न चाहन्छु। केही महिना अगाडिको कुरा हो, जति बेला कलको पानी ठुलो मुद्दा थियो, चाहे अजय एडवर्ड हुन् चाहे त्यो अनित थापा हुन्, उहाँ दुवैजनाले एउटै कुरा भन्दै थिए, कल खोल्दा पानी आउनुपर्छ। कलको पानी मुद्दा थियो दार्जिलिङको, अचानक त्यो मुद्दा हराएर गयो, अचानक त्यो स्टेटमेन्ट हराएर गयो, अचानक त्यो नेरेटिभमा उहाँहरूले बोल्नै छोड्नु भयो। किन? जति बेला हामीले यो दुवै व्यक्तित्वहरूको साँठगाँठको कुरा राखेका थियौँ जनता अघि है, विभिन्न माध्यमद्वारा, अनि त्यो विषय त्यति बेला ढाकछोप भयो, अचानक त्यो नेरेटिभहरू बन्द भयो, उहाँहरूले आफ्नो पाराले प्रचार गर्न थाल्यौँ भयो। तर भर्खरै उत्तर बङ्ग संवाद र भर्खरै हिमालय दर्पणको सम्पादकीयहरूले पनि यही विषयलाई उठाउन थाल्नुभयो कि विमल गुरुङलाई रोक्नको निम्ति अहिले अजय र अनित थापा मिल्न सक्ने, किनभने यो सिद्धान्तविहीन राजनीति हो। सिद्धान्त भनेको ठुलो जनताको सहुलियत छैन, सिद्धान्त भनेको यहाँ आदर्श नीति र जनतालाई कुनै के अनुमुक्ति दिलाउँछु भन्ने होइन। यहाँनिर एउटै विषय छ, त्यो के हो भने कसरी सत्ता हत्याउनु, कसरी एउटा व्यक्तिलाई हामीले इगोको राजनीति गर्नु। स्मरण रहोस्, हाम्रो पार्टी खोल्नुभन्दा अगाडि लद्दाखबाट जति बेला उहाँले अजय एडवर्डजीले आफ्नो राजीनामा दिनुभएको थियो, त्यति बेला उहाँले स्पष्ट भन्नुभएको थियो, जुन भ्रष्टाचार भएको छ, जुन पैसाको लेनदेन भएको छ 2019को चुनावको बेलामा है, त्यो सबै विषय 2021को विषय त्यो सबै खुलासा गर्छु भनेर खुलासा गर्नु भएन, किनभने उहाँलाई जनता होइन भोलिको दिनमा सायद मिलेर काम गर्नु पर्ला भन्ने छ। अनि जुन व्यक्तिसँग
दुश्मनी गरेर भनौँ न सिद्धान्त मिलेन भनेर छुटेर अलग राजनीति गरे अनि वही व्यक्तिसँग मिल्न सक्छन् भने भोलिको दिनमा जनताले एक्ज्याक्टली के को निम्ति चाहिँ यो भइरहेको रहेछ त, यो कुर्सीको निम्ति त हो। आज जसरी विमल गुरुङले है यता राजनीति छोडेर बिजेपीसँग राजनीति छोडेर टिएमसीसँग मिल्दा भइरहेको थियो भनेपछि 17 को जुन आन्दोलन गरेको थियो त्यो के को निम्ति रहेछ? जनता त भुप्रियो नि त्यसै, किन नेता त आपसमा मिल्दा हुँदो रहेछ नि त। नेता आज पनि मिल्दा भइरहेको छ नि, अजय एडवर्डजी र मन घिसिङजी मिल्दा भइरहेको छ, किनभने कसैले पनि कसैको विषयको खुलासा गरेन, चाहे त्यो सिक्किमबाट पैसा ल्याएको कुरा होस् चाहे त्यो अन्यान्य विषय होस्। अनि त्यो यो 2017 को जुन चिठीको कुराहरू पनि आयो, स्मरण गराउन चाहन्छु ममता बेनर्जीसँग राम्रो सम्बन्ध कसको थियो? लद्दाखबाट जुन अडियो आएको थियो त्यो लद्दाखको अडियोमा स्पष्ट रूपले सुन्नुभयो भने हाम्रो पार्टीका अजय एडवर्डजीले भन्नुभएको थियो ममता बेनर्जीकोमा चाहिँ मन घिसिङजीले जबरजस्ती अजय एडवर्डलाई लिएको, तेरो रिलेसन राम्रो छ हिँड्न भनेर, होइन? भनेपछि ममता बेनर्जीसँग लियाजो गराउने त अजय एडवर्डजी हुन्। ममता बेनर्जीसँग जिएनएलएफको त्यति बेलाको घनिष्ठता बढाउने र जोड्ने कडी अजय एडवर्डजी हुन्। 2017 को जुन आन्दोलन थियो त्यति बेला चिठी लेख्ने कुरा पनि अजय एडवर्डजीलाई थाहा थियो, तर यो कुरा यत्रो दिनसम्म जनता समक्ष लुकाएर राख्यो। कति बेला ल्याइयो? जति बेला उहाँलाई राजनीतिक रूपले फाइदा हुन्थ्यो, जति बेला जनतालाई फाइदा हुन्थ्यो त्यति बेला बोलिएन, जति बेला उहाँलाई व्यक्तिगत फाइदा हुन्छ, उहाँलाई कुर्सीको निम्ति फाइदा हुन्छ त्यति बेला बोलियो। यसले पनि उहाँको जुन नैतिकता छ नि, उहाँको जुन सिद्धान्त छ नि, उहाँको जुन सोच छ नि, उहाँको भिजन छ, त्यो कुर्सीदेखि बाहेक केही पनि छैन भन्ने बुझाउँछ। अनि मिल्ने कुरा, मिल्न नमिल्ने, योसँग मिल्छु त्योसँग मिल्दिनँ भन्ने विषय पनि केवल अनि केवल मात्र कुर्सीसम्म सीमित छ भन्ने विषय पनि स्पष्ट बुझिन्छ यहाँ। किनभने यदि उहाँलाई मिल्नु थिएन भने यो खुलासा जुन जनताको निम्ति आवश्यक छ, यो खुलासा जसले मुद्दालाई कहाँनिर लिएर जाँदैछ, त्यसको यो मुद्दासँग कहाँनिर बेचबिखिन भइरहेको छ, मुद्दालाई कहाँनिर व्यापार भइरहेको छ मुद्दा समक्ष, त्यो कुरा जनता समक्ष खुलासा गर्नु सक्थे उनले, तर गरेनन्। किनभने भोलिको दिन मिल्नु छ उहाँलाई। अनि त्यसले गर्दाखेरि अजय एडवर्ड र अनित थापा नमिलिकन बोर्ड गठन गर्ने स्थिति योपालि छैन। अन्त बोर्ड गठन गर्ने प्रबल सम्भावना छ, किन कुर्सीदेखि बाहेक यो दुवैको सोच छैन, यो दुवै नेतृत्व दुवै पार्टीको कुर्सीदेखि माथिको सोच छैन। अनि त्यो चिज स्पष्ट छ। अनि यो स्पष्ट रहेको सङ्केतमा हामीले एउटा विषय त भन्न सक्छौँ, टिएमसी ओरिजिनल फाइल भयो, टिएमसीको जेरक्स कपी भनौँ न, पहिलो जेरक्स कपी अहिले गोजामुमो भइरहेछ, दोस्रो जुन जेरक्स कपी भइरहेछ त्यो अनित थापा भइरहेछ, तेस्रो जेरक्स कपी त्यहाँबाट नि जेरक्स कपी हाम्रो पार्टी हुन गइरहेको छ। यदि यो मिल्ने यो चलखेल हो भने, होइन? अनि यो मिल्ने चलखेल छैन भन्ने कहीँ पनि छैन, यो मिल्ने चलखेल नै देखिरहेका छौँ हामीले तमाम रूपमा। अनि त्यसको पुष्टि त हिजोआज भर्खरै टिएमसीले पनि प्रेस रिलिजहरूमा भनिसकेको छ नि, हामी चुनाव त सकियोस्, बोर्ड गठन गर्नको निम्ति खेला हो पनि दिइसकेको छ। अब अन्तिम जुन पार्टी गोजामुमो पार्टी, मलाई सबैभन्दा बेसी माया लाग्ने पार्टी भन्दैछु अहिले चाहिँ गोजामुमो, माया लाग्ने पार्टी हुन त यो अलिकति अचम्म लाग्ला। माया लाग्ने किनभने उहाँहरूले आफ्नो जुन दुर्गति जाँदैछ त्यो अहिलेसम्म एनालाइसिस गर्नुभएको छैन। कुनै समय उहाँहरूलाई सिपिएमले नराम्रो पाराले प्रयोग गर्यो आफ्नो स्वार्थको निम्ति, त्यसपछि उहाँलाई प्रयोग गर्यो बिजेपीले, पटक पटक ढाँट्यो, यहाँसम्म कि एलके आडवाणीजीले चाहिँ होइन हामीलाई जिताइदेऊ, हामी तिमीलाई अलग राज्य दिन्छु, दिइहाल्छु नि, फर्स्ट 100 दिनभित्रैमा हामी काम गर्छौँ भनेर समेत ढाँटेका थिए रहेछ। अनि त्यो ढाँटेको कुराहरू पत्याउने नेताको दूरदर्शिता, पोलिटिकल सुझबुझ है कतिको छ भन्ने विषय त बुझ्यौँ। अनि एउटा नेताको मूर्खताले, पोलिटिकल मूर्खताले गर्दाखेरि जातिले दुःख पाएको यो। एउटा नेता जसलाई कसैले चम्काउँछ ऊ चम्किहाल्छ, ठुलो भइहाल्छ। एउटा नेता जसलाई कसैले आशीर्वाद दिएको छु भनेपछि त्यो उसाँड जस्तो भइहाल्छ अनि मन पनि गर्न थाल्छ। हो त्यस्तो नेताको जुन अब कसैको आशीर्वाद छ भन्दैमा उफ्रिहाल्ने नेता जुन चाहिँ छ नि, र उसले गलत जुन चाहिँ नीति लिन्छ नि, त्यसले जातिलाई भुपारेको छ। सिपिएमको बेलामा पनि त्यसरी भुप्रेको, कतिपय घटनाक्रमहरूको पछिको कारण पनि त्यही छ। कसैले उचाल्यो आशीर्वाद छ तँलाई केही हुँदैन गर्न भने उसले गरि पनि हाल्यो। अनि त्यही कार्यक्रमहरू हो 2017 को आन्दोलन, कसैले उचाल्यो चम्किहाल्यो, लास्टमा साथ पनि दिएन है। अन्त त्यो गर्दा गर्दै अहिले लास्टमा हेर्नुहोस् उहाँबाट छोडेर आएर अहिले फेरि टिएमसीसँग मिल्नु पर्यो, अनि टिएमसीसँग मिलेर पनि अहिले पनि त्यही काम भइरहेको छ, जनतालाई भुपार्ने काम मात्र भइरहेको छ। यहाँसम्म कि सम्झौता त 11 मा गरियो, तपाईँको 13 मा गरियो, तपाईँको 17 मा गरियो, अहिले सम्झौता 2020 मै सम्झौता गरेर आएको। 4 पल्ट सम्झौता गर्दाखेरि बिजुलीको बिल धरि सेटल गर्न नसक्नेले अब तपाईँ र हाम्रो उन्मुक्तिको सेटलमेन्ट गर्छ, हुँदैन। यो बगाउँ फुस्रेको कुरा हो। झन् यति बेला त स्थिति के छ भने सरकारले उसलाई अघि बढाउनको निम्ति प्रयोग पनि गरेको छैन। सरकारले उसलाई केवल कसैलाई ढाल्नको निम्ति, केवल कसैको विरोध गर्नको निम्ति मात्र प्रयोग गरिरहेको छ।
तर उहाँले राजनीति बुझ्दैछन् कि बुझेका छैनन्, उहाँको टिमले यो राजनीति बुझेका छन् कि छैनन्, आई डोन्ट नो। तर जे पनि हुँदैछ, उहाँको एउटा राजनीतिक पतन एउटा चरम स्तरमा स्पिड गतिमा जाँदैछ, ब्रेक फेल भएको गाडीको बराबर। अनि त्यसमा उहाँले जनतालाई गाडीमा बसाउनेको सोच राख्नु हुँदैछ, त्यो गलत छ। खुद त डुबेंगे और दूसरे को भी ले डुबेंगे भन्छ नि, त्यस्तै खालको स्थिति भइरहेको छ। अनि त्यो कुरा किन गर्नु, जनतालाई किन भुपार्नु? एटलिस्ट उहाँले आफ्नो राजनीतिक परिस्थिति वा राजनीतिक समीकरण एनालाइसिस गर्दा हुन्छ। अनि त्यो यदि समीकरण गलत जाँदैछ, गलततिर छ, उहाँको केही व्यवस्था होला, बाध्यता होला, कम्पल्सन होला, तर त्यो कम्पल्सन जनतामाथि किन थोप्नु, जनतालाई किन गलत दिशामा लानु? त्यसले गर्दा माया लाग्दो स्थिति छ उहाँको। तर अब त्यही हो, अघि मैले भनिहालेँ, स्वर्गीय मदन तामाङजीको फेरि यो गल्ती गरेको छौ, प्रायश्चित गर, प्रायश्चित गर, माफ गर्न सक्छ जनताले कुनै ठाउँमा, हामी पनि माफ गर्न सक्छौँ। तर त्यो जबरजस्ती गऱ्यो भने त हुँदैन। अनि त्यो जबरजस्ती गर्ने राजनीति कृपया अब नगरिदिनुहोस्, हाम्रो रिक्वेस्ट त्यति मात्र छ। अनि यस्तो स्थितिमा अब सबै राजनीतिक दलहरूको कुरा त गरेँ, अब समस्या कहाँ छ भने इन्डिपेन्डेन्टहरूको समस्या छ। इन्डिपेन्डेन्ट हामीले चाहँदैछौँ 80को दशकभन्दा अगाडि राजनीति जुन पाराको थियो त्यही पाराको राजनीति हुनुपर्छ। कुनै राजनीतिक हस्तक्षेप बिना जनताको हक र अधिकारको निम्ति चाहिँ नगरपालिकाले काम गरेको हुन्छ, जनतालाई सहुलियत दिनुको निम्ति नगरपालिकाले काम गरेको हुनुपर्छ भन्ने हाम्रो सोच हो। अनि त्यो सोचमा इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू अघि आउनुपर्छ। जसरी 80को दशकमा इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले नै बोर्ड गठन गर्ने गरेका थिए। तर दुर्भाग्यवश इन्डिपेन्डेन्ट भन्ने सोच पनि यति फ्यातुलो बनाएको छ हिजोआज राजनीतिक यो व्यापारले गर्दाखेरि। हिजोआज कतिपय व्यक्तिहरूले त खुलेआम भन्न थालेका छन् हामी टिएमसीको इन्डिपेन्डेन्ट भनेर। टिएमसीको पनि इन्डिपेन्डेन्ट हुनु छ? यदि टिएमसीले तिमीहरूलाई नलिएको हो पार्टीमा भने तिमीहरू इन्डिपेन्डेन्टली उठेको कुरा बेग्लै हो। तर फेरि यता पार्टी पनि टिएमसी पनि नछोड्ने, आफू इन्डिपेन्डेन्ट पनि भन्ने, यो बकमफुस्रे कुराहरू किन? लाज लाग्नुपर्ने हो। म तपाईँलाई नाम लिएर भन्छु, यो कतिपय वार्डमा यी कतिपय उम्मेदवार जसले विज्ञापन दिइरहेका छन्, यिनीहरूलाई भोट दिनुभन्दा बरु टिएमसीलाई भोट दिनु, किनभने टिएमसीकै इन्डिपेन्डेन्ट क्यान्डिडेट भनेर प्रचार गर्दैछन्। यस्तो फ्यातुलो राजनीति बन्द हुनुपर्छ। अनि यस्तो फ्यातुलो राजनीति गर्न जति पनि इन्डिपेन्डेन्ट उम्मेदवारहरू छन् उनीहरूलाई लाज पनि लाग्नुपर्ने। अनि लाज लागोस् भनेरै म उहाँहरूको यहाँ नामसहित तपाईँहरू समक्ष यहाँ कुरा राख्न गइरहेको छु। उहाँहरूको नाम, वार्डसहित उहाँहरूकै विज्ञापनको कपी यहाँ राख्दैछु। हजुर, अनि यस्तो इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूसँग सतर्क रहनुहोस्। तर यहाँदेखि बाहिरका जति पनि निर्दलीय उम्मेदवारहरू छन् ती समस्त निर्दलीय उम्मेदवारहरू नै यसपालिको सर्वोत्तम विकल्प हुन्। अनि निर्दलीय उम्मेदवारहरूले नै भोलिको दिनमा तपाईँको हक र अधिकारको निम्ति कुनै राजनीतिक हस्तक्षेप बिना काम गर्न सक्छन्। यदि काम नगरेको खण्डमा पनि एटलिस्ट उहाँहरूलाई जवाबदेही बनाउन सकिन्छ। तर यो मनपरी गर्ने र बकमफुस्रे र जे गर्दाखेरि पनि हुन्छ भन्ने पाराले जुन राजनीतिक सोचहरूले उब्जिएका, उत्पन्न भएका जुन राजनीतिक दलहरू छन्, कसैको आशीर्वाद छ भन्दैमा म मनपरी गर्छु भन्ने जुन राजनीतिक दलहरू छन् उनीहरूदेखि सतर्क बस्नुहोस्। अनि कतिवटा वार्डमा उनीहरूले त लिएर आउँछन् होला सिटहरू, तर जे पनि होस् यो एउटा ती तमाम राजनीतिक दल, ती तमाम राजनीतिक सोचहरूको पतनको एउटा सुरुवात हुनुपर्छ यो। त्यसले गर्दा निर्दलीयको पक्षमा साधारण जनताहरू अघि आउनुहुन्छ भन्ने आशा राख्दै तपाईँहरू समक्ष बिदा लिन चाहन्छु। अनि यसपालिको जुन नगरपालिका चुनाव छ, यो नगरपालिका चुनाव निर्णायक हुनेछ धेरै राजनीतिक दलहरूको भविष्यमाथि। अनि धेरै राजनीतिक दलहरू कहीँ न कहीँ अब रियलाइज गर्नुपर्छ। अनि त्यो रियलाइज गराउने काम भनेको यस्तै चुनावको समयमा हो। जनताले आफ्नो मत दिएर उहाँहरूलाई रियलाइज गराउनुहोस् के सही थियो, के गलत थियो, कहाँ गल्ती गर्दैछन्, भोलिको दिनको बाटो एटलिस्ट के हो, उहाँहरूले जुन राजनीतिक दल को जुन सिद्धान्तमा हिँडिरहेको थियो कहाँ गल्ती छ, उहाँहरूलाई सोच्नको निम्ति विवश गराउन चाहनुहुन्छ भने समय यही हो। धन्यवाद।